स्केलिङ अपरेसन अब्जेक्टको साइजलाई घटाउने बढाउने अपरेसन हो। सो अब्जेक्टको साइज सानो छ ठुलो बनाउने, धेरै ठुलो भयो सानो बनाउने, त्यो अपरेसन भनेको स्केलिङ अपरेसन हो। रोटेसन अब्जेक्टलाई सिम्पली कुनै एक्सिसमा रोटेट गर्ने। रिफ्लेक्सन भनेको पनि लाइक रोटेसन नै हो, कति 180 डिग्रीले रोटेट गर्ने भनेको मिरर इमेज अफ द अब्जेक्ट निकाल्ने। अनि सियरिङ जसले अब्जेक्टको सेपलाई चेन्ज गर्ने, एउटा सेपको दिएको छ भने त्यसको सेप डिस्ट्रोय गर्ने, अर्को सेपको बनाउने। सो यो अपरेसन्सहरू कसरी गरिन्छ कम्प्युटर ग्राफिक्समा हामी इन डिटेल हेर्दैछौँ। सो फर्स्ट हेरौँ ट्रान्सलेसन अपरेसन। कोअर्डिनेट एक्सिस दियो। अब अब्जेक्टलाई ट्रान्सलेट गर्नु भनेको जस्तै अब्जेक्ट माइट बी एउटा कुनै ट्रायङ्गुलर अब्जेक्ट छ, यो अब्जेक्टलाई ट्रान्सलेट गर्नु भनेको मतलब के त, यसको यो तिनटै पोइन्ट्सहरूलाई छुट्टा छुट्टै हामीले ट्रान्सलेट गरेर, जस्तै यो पोइन्टलाई यहाँ ल्याउनु, यहाँ ल्याउनु, यहाँ ल्याउनु, यसरी तिनटै पोइन्टलाई ट्रान्सलेट गरिसकेपछि त्यो ट्रान्सलेट भएर आएको पोइन्ट्सलाई फेरि हामीले यसरी कनेक्ट गरिदियो भने त्यही अब्जेक्ट यो पोजिसनबाट यो पोजिसनमा ट्रान्सलेट भएको भनेर जनाउँछ। सो अब्जेक्टमा गर्ने यो जति पनि ट्रान्सफर्मेसन अपरेसन्सहरू सबै हामी अब्जेक्टलाई रिप्रेजेन्ट गर्ने त्यसको भर्टिसेसहरू पोइन्ट्सहरूमा त्यो अपरेसन्सहरू गर्छौँ। जस्तो ए पोइन्ट आफ्टर ट्रान्सलेसन यहाँ आयो, न्यू पोइन्ट आयो ए। जहिले पनि अब्जेक्टमा गर्ने ट्रान्सफर्मेसन भनेको अब्जेक्टलाई रिप्रेजेन्ट गर्ने पोइन्ट्सहरूलाई, कोअर्डिनेट पोजिसन्सहरूलाई ट्रान्सफर्म गर्नु हो। सो अब ट्रान्सलेसनको केसमा सपोज पी भनेर एउटा पोइन्ट दिएको छ, एक्स कमा वाई पोजिसनमा छ यो पोइन्ट, यसलाई ट्रान्सलेट गर्नु पर्यो। अब यसलाई ट्रान्सलेट गर्दा कतिले ट्रान्सलेट गर्ने भन्ने थाहा हुनुपर्छ, भनेको एक्स एक्सिसमा कतिले ट्रान्सलेट गर्ने, वाई एक्सिसमा कतिले ट्रान्सलेट गर्ने। सो द्याट यो पोइन्ट सपोज यहाँ आयो, यहाँ आउनु भनेको मतलब एक्स एक्सिसमा कतिले ट्रान्सलेट हो, यति युनिटले ट्रान्सलेट हो। वाई एक्सिसमा कति युनिटले ट्रान्सलेट हो, यति युनिटले वाई एक्सिसमा ट्रान्सलेट हो। सो द्याट एक्स र वाई एक्सिसमा आफ्टर ट्रान्सलेसन यो चाहिँ नयाँ पोइन्ट विल गेट, द्याट इज द ट्रान्सलेटेड पोइन्ट, एक्स ड्यास वाई ड्यास भनौँ। सो कति युनिटले गर्ने यसलाई जेनरल टर्ममा हामी टिएक्स र टिवाई युनिट भन्छौँ। न्यू पोइन्ट विल बी एक्स प्लस टिएक्स, न्यू पोइन्ट विल बी, यो हामीले सर्कल र इलिप्सको केसमा पनि दिएको सेन्टर पोजिसनले क्यालकुलेटेड पोइन्ट्सहरूलाई ट्रान्सलेट गरेको थिएँ होइन। एक्स प्लस एक्सी वाई प्लस वाइसी गरेको थियो, त्यो पनि के हो त ट्रान्सलेसन अपरेसन। हामीले क्यालकुलेट गरेको पोइन्ट्सहरूलाई दिएको सेन्टर पोजिसनले सर्कलको केसमा के त ट्रान्सलेट गरेको थिएँ, अनि मात्रै के त्यसलाई डिस्प्ले गरेको थिएँ। त्यो सेम अपरेसन हो। यसमा टिएक्स र टिवाईको भ्यालु हामीले थाहा भयो भने हामी पोइन्टलाई त्यति युनिटले ट्रान्सलेट गर्न सक्छौँ। बुझ्यो? यस सर। स्केलिङ गर्नु अपरेसन पनि के हो त, यो अब्जेक्टलाई स्केल गर्नु छ भने अब्जेक्टको यो पोइन्ट्सहरूलाई नै स्केल गर्नु भनेको पोइन्ट्सहरूको पोजिसन चेन्ज भएर आउँछ। लाइक यही अब्जेक्ट यस्तो आउँछ, त्यो तिनटै पोइन्टको पोजिसन चेन्ज भएको कसरी चेन्ज हुन्छ त, त्यसको लागि कति युनिटले स्केल गर्ने, अब्जेक्टको साइजलाई घटाउने बढाउने कतिले, त्यो चाहिँ थाहा हुनुपर्छ। त्यसलाई एसएक्स र एसवाई भन्छ। एक्स युनिटमा एसएक्सले स्केल गर्ने, वाई युनिटमा एसवाईले स्केल गर्ने। अब यो एसएक्स र एसवाई दुइटै इक्वल छ भने भनेको मतलब एसएक्स इक्वल्स टु एसवाई छ भने भनेको मतलब एक्स एक्सिसमा जतिले स्केल हुँदैछ त्यति नै युनिटले वाई एक्सिसमा पनि स्केल गर्दैछ। सो अब्जेक्ट के त युनिफर्मली स्केल हुन्छ। सो यो केस भनेको हामी भन्न सक्छौँ के त युनिफर्म स्केलिङ। अब एसएक्स र एसवाईको भ्यालु ग्रेटर देन 1 छ भनेको मतलब अब्जेक्टको साइज के हुन्छ त इन्क्रिज हुन्छ। लेस देन 1 छ भने साइज के हुन्छ डिक्रिज हुन्छ। अपरेसन हामी कसरी गर्छौँ यो स्केलिङ अपरेसन, एक्स ड्यास इक्वल्स टु एक्स इन्टु एसएक्स।
y dash equals to y into यहाँ हाम्रो स्केलिङ अपरेसन त्यस्तै रोटेसन अपरेसन भनेको चाहिँ यो पोइन्ट दिएको छ p x y अघि जस्तै आफ्टर रोटेसन यो पोइन्ट के भयो त यहाँनिर आयो यो पोइन्टको पोजिसन यहाँ आयो भनेको मतलब हामी एन्टी क्लकवाइज डिरेक्सनमा रोटेसन गर्छौँ कति एंगलले रोटेसन गर्दैछौँ त्यो थाहा हुनु पर्यो यो पोइन्टलाई रोटेसन गरे आफ्टर रोटेसन वी विल गेट दिस वन पोइन्ट लेट्स से थीटा एंगलले रोटेसन गर्दैछौँ कुन डिरेक्सनमा एन्टी क्लकवाइज डिरेक्सनमा माने यो पोइन्टको भ्यालु कति हुन्छ यसको लागि सपोज यो पोइन्ट आर डिस्टेन्समा छ ओरिजिनबाट भने यो रोटेसन भएर आएको पोइन्टको डिस्टेन्स पनि सेम हुन्छ यसले रेडियस जनाउँछ हैन रोटेसनको केसमा कम्प्लिट रोटेसन भयो भने कम्प्लिट एउटा सर्कल बन्छ 360 रोटेसन सो यो एंगल थीटा हो रोटेसन गर्दैछ भनेपछि यो पोइन्ट जति ओरिजिनबाट डिस्टेन्समा थियो त्यति नै डिस्टेन्समा आफ्टर रोटेसन पनि हुन्छ नाउ एज्युम गरौँ सपोज यो जुन पोइन्टलाई हामीले रोटेट गर्नु पर्थ्यो त्यो पोइन्टले हराइजन्टल एक्सिससँग फाइ एंगल बनाउँदैछ अनि हामी के लेख्न सक्छौँ यसलाई यो y यो भ्यालु x सो x इक्वल्स टु r cos phi y इक्वल्स टु लेख्न मिल्छ यो हामीलाई चाहिएको यो x डैश y डैश हो सो यसलाई यो x डैश अनि यो यहाँसम्म y डैश तो x डैश पनि सेम लेख्न मिल्यो त यो यसले बनाएको हराइजन्टल एक्सिससँग कति एंगल बनाएछ यो फुल एंगल बनाउँछ थीटा प्लस फाइ सो यसलाई हामी r cos थीटा प्लस फाइ लेख्न मिल्यो त्यस्तै y लाई r sin थीटा प्लस फाइ लेख्न मिल्यो भनेको यो cos थीटा cos फाइ माइनस sin थीटा sin फाइ त्यस्तै यो sin थीटा cos फाइ प्लस cos थीटा sin फाइ लेख्न मिल्यो सो यहाँ हामीसँग के छ r cos फाइ भनेको x छ r cos फाइ भनेको x छ r sin फाइ भनेको y छ यो इक्वेसनलाई के भन्न मिल्यो त हामीले x डैश इक्वल्स टु x cos थीटा माइनस y sin थीटा त्यस्तै y डैश इक्वल्स टु x sin थीटा प्लस y cos थीटा सो हामीलाई दिएको पोइन्ट xy हो xy ले थीटा एंगलले रोटेट गर्दै थियौं हामी यो इक्वेसन हामी अप्लाई गर्न सक्छौं अब यदि यो हामीले के त एन्टी क्लकवाइज रोटेसन गर्दा यो फुल एंगल थीटा प्लस फाइ हो यदि यसलाई नै हामीले क्लकवाइज रोटेसन गरेको भए के हुन्थ्यो फाइ माइनस थीटा हुन्थ्यो त्यो फाइ माइनस थीटा को लागि यही भ्यालु क्याल्कुलेट गर्दा तिम्रो के आउँछ त यहाँनिर एन्टी क्लकवाइज को लागि sin थीटा में यहाँ प्लस आउँथ्यो यहाँ माइनस आउँथ्यो बुझ्यो भनेको मतलब एन्टी क्लकवाइज रोटेसन को लागि यो रिलेसन युज गर्छौं भने क्लकवाइज रोटेसन को लागि
थीटा नेगेटिभ चुज गर्छौँ। फर क्लकवाइज रोटेसन। बुझ्यो यहाँसम्म स्टुडेन्ट्स? यस सर। अब यो अपरेसन्सहरू गर्दा कम्प्युटर ग्राफिक्सले हामीलाई यो डाइरेक्ट यो इक्वेसन इम्प्लिमेन्ट नगरिकन यो इक्वेजन्सहरूलाई म्याट्रिक्स फर्ममा रिप्रेजेन्ट गरेर म्याट्रिक्स मल्टिप्लिकेसन गरेर अपरेसन गर्ने भनेर सजेस्ट गर्छ। सो म्याट्रिक्स फर्ममा यसलाई कसरी रिप्रेजेन्ट गर्ने त भन्दाखेरि जस्तो एक्सवाई पोइन्ट छ भने यसलाई रो म्याट्रिक्स वा कोलो म्याट्रिक्स, मैले अहिले कोलो म्याट्रिक्स लेखेर यसरी रिप्रेजेन्ट गर्छौँ। र हाम्रो यो अपरेसन्सहरूलाई देखाउनलाई हामी जहिले पनि न्यू कोअर्डिनेट भनेको आफ्टर ट्रान्सफर्मेसन इक्वल्स टु ट्रान्सफर्मेसन म्याट्रिक्स multiplied by given coordinate that is to be translated भनेको अब्जेक्ट भन्नुको जहिले पनि ट्रान्सफर्मेसन म्याट्रिक्सले अब्जेक्ट म्याट्रिक्सलाई मल्टिप्लाई गर्छ। अब्जेक्ट म्याट्रिक्स भनेको त्यही एक्स वाई र जुन पोइन्ट्सहरू हामी ट्रान्सफर्म गर्छौँ त्यो पोइन्ट्सहरूको अब्जेक्ट। त्यो प्रत्येक पोइन्टलाई छुट्टा छुट्टै हामी यो ट्रान्सफर्मेसन म्याट्रिक्ससँग मल्टिप्लाई गर्छौँ, विल गेट द ट्रान्सफर्म्ड अब्जेक्ट। सो यही मात्रै एउटा मेथड हामी युज गर्छौँ सबै ट्रान्सफर्मेसन्सको लागि, सो द्याट एउटा मात्रै फङ्सन बनाए पुग्छ। हामीले त्यही फङ्सन हामी सबै ठाउँमा युज गर्छौँ। के फङ्सन भयो त म्याट्रिक्स मल्टिप्लिकेसन फङ्सन। अब म्याट्रिक्स मल्टिप्लिकेसन फङ्सन युज गर्दाखेरि यहाँ हामीले लेखेको स्केलिङ र रोटेसनलाई कसरी लेख्नु मिल्यो, एक्स ड्यास वाई ड्यास इक्वल्स टु एसएक्स 0 0 एसवाई मल्टिप्लाइड बाई एक्स वाई। त्यस्तै यही म्याट्रिक्स हामीले रोटेसनको लागि cos थीटा माइनस साइन थीटा cos थीटा यो रोटेसन म्याट्रिक्स हो, यो स्केलिङ म्याट्रिक्स हो। अब हामीले अघि भनेको थिएँ सबै अपरेसनलाई यसरी यही फर्ममा म्याट्रिक्स मल्टिप्लिकेसनको वेमा रिप्रेजेन्ट गर्छ। तर हामीसँग यहाँ ट्रान्सलेसन के छ त एडिटिभ अपरेसन छ, जसलाई डाइरेक्टली हामीले यो फर्ममा लेख्न मिल्दैन, एक्सप्रेस गर्न मिल्दैन म्याट्रिक्स मल्टिप्लिकेसनको फर्ममा हो। सो हामी के गर्छौँ त अब यो डाइरेक्ट 2D ट्रान्सफर्मेसन एक्सिसलाई हामी 2D लाई हामी होमोजिनियस कोअर्डिनेट सिस्टममा रिप्रेजेन्ट गर्छौँ। होमोजिनियस कोअर्डिनेट सिस्टम कसरी रिप्रेजेन्ट गर्छ त त्यो होमोजिनियस कोअर्डिनेट सिस्टममा रिप्रेजेन्ट गर्दा जस्तै एक्स वाई पोइन्टलाई होमोजिनियस सिस्टममा लेख्नु पर्यो भने हामी एक्स एच भनेको होमोजिनियस सिस्टममा एक्स वाई एच र एच भनेर एउटा कन्स्टेन्ट टर्म युज गर्छौँ। तीनटा भ्यालु हो, दुईटा भेरिएबल र एउटा कन्स्टेन्ट हो। त्यो स्टिल 2 डिमेन्सनलमै छ, तर यो के हो त होमोजिनियस रिप्रेजेन्टेसन हो। र ट्रान्सफर्मेसन अपरेसनको लागि मात्रै यहाँ हामी जति पनि ट्रान्सफर्मेसन अपरेसन्सहरू कन्सिडर गर्दैछौँ सबै ट्रान्सफर्मेसन अपरेसन्सको लागि सजिलो होस् भनेर एचको भ्यालु 1 चुज गर्छौँ, ओन्ली फर सिम्प्लिसिटी इन ट्रान्सफर्मेसन अपरेसन। र हामीले यहाँ रिलेसन के युज गर्छौँ, एक्स इक्वल्स टु एक्स एच बाई एच वाई इक्वल्स टु वाई एच बाई एच युज गर्छौँ एन्ड वी चुज एच इक्वल्स टु 1। एच इक्वल्स टु 1 चुज गर्यो भने के हुनु भयो, एक्स इक्वल्स टु एक्स एच हुन्छ, वाई इक्वल्स टु वाई एच हुन्छ। यो पोइन्टलाई होमोजिनियस सिस्टममा रिप्रेजेन्ट गर्न हामी सिम्पली एक्स वाई 1 लेख्छौँ।
भनेको मतलब यदि हामीले दिएको पोइन्ट सपोज 8, 12, 4 छ, यो होमोजिनियस सिस्टममा दिएको पोइन्ट हो भने यसको करस्पोन्डिङ 2D मा कति हुन्छ पोइन्ट, यसको 2D पोइन्ट कति हुन्छ, कति कुन पोइन्टलाई हामीले होमोजिनियस सिस्टममा यसरी लेखेको त, सो यो पोइन्ट भनेको 2D मा 2, 3, 1 2,3 हुन्छ हैन। यो 2D मा अब 2,3 यो XY पोइन्टलाई हामीले होमोजिनियस सिस्टममा लेख्दाखेरि लेट्स से 10, 15, 5 लेखे वा यही पोइन्टलाई हामीले 4, 6, 2 लेखे, यो पनि होमोजिनियस सिस्टम हो, यो पनि होमोजिनियस सिस्टम हो, यो पनि होमोजिनियस सिस्टम हो भने यो तीनटै पोइन्टले सेम 2,3 पोइन्टलाई रिप्रेजेन्ट गरेको हो कि हैन। हो। सो अब हामी यो होमोजिनियस कोअर्डिनेट सिस्टम युज गर्छौं सो दैट हामीले अघि जुन ट्रान्सलेसन एडिटिभ अपरेसन भयो त्यसलाई हामीले के त म्याट्रिक्स मल्टिप्लिकेसनको फर्ममा लेख्न मिलेको थिएन, त्यसलाई पनि अब होमोजिनियस सिस्टममा म्याट्रिक्स मल्टिप्लिकेसनको फर्ममा लेख्न सक्छौं। सो यही म्याट्रिक्सहरूलाई हामीले होमोजिनियस सिस्टममा लेख्दाखेरि x dash y dash 1 equal to sx 0 0 sy थियो 0 0 1 multiplied by xy1 यो के भयो त स्केलिङ म्याट्रिक्स हो। त्यस्तै रोटेसन म्याट्रिक्स लेख्दा cos थीटा minus sin थीटा sin थीटा cos थीटा यो भयो रोटेसन म्याट्रिक्स। अनि अब ट्रान्सलेसन म्याट्रिक्सलाई पनि हामी यसरी लेख्न सक्छौं 1 0 tx 0 1 ty 0 0 सो यो भयो स्केलिङ म्याट्रिक्स, यो रोटेसन म्याट्रिक्स, यो ट्रान्सलेसन म्याट्रिक्स हो। कम्प्युटर ग्राफिक्समा हामी जति पनि ट्रान्सफर्मेसन अपरेसन गर्छौं अब सबै होमोजिनियस सिस्टमै गर्छौं र म्याट्रिक्स मल्टिप्लिकेसन नै देखाउँछौं। सो अब यो डाइरेक्ट 2D रिप्रेजेन्टेसन छोडेर हामी सधैँ के युज गर्छौं त होमोजिनियस सिस्टम युज गर्छौं। फाइदा के भयो त होमोजिनियस सिस्टमको, बाइ युजिङ दिस होमोजिनियस system we can express translation as well in matrix multiplication form. भनौं सर त होमोजिनियस कोअर्डिनेटमा त तलको लास्टको 0 भने के हुन्छ? लास्टको 0 हुँदैन कहिले पनि, 1 नै हुन्छ सधैँ, 1 नै हुन्छ सधैँ। किनकि अब यो म्याट्रिक्स हो, यसलाई त हामीले कुनै न कुनै एउटा पोइन्टसँग 2D पोइन्टसँग मल्टिप्लाई गर्ने हो नि हैन। 2D पोइन्टसँग मल्टिप्लाई गर्दा यहाँ जे भ्यालु भए पनि यहाँ 1 नै हुन्छ, मल्टिप्लाई गर्दाखेरि यो भ्यालु 1 नै आउँछ जहिले पनि। यो तीनटा म्याट्रिक्स लेखौं त सबैले सम्झिने गरी लेखौं।
भयो लेख्यो यति यस सर सो अब लेट्स से यो एउटा लाइन दिएको छ 2,3 भनौं 8,9 यो एबी लाइन यो लाइनलाई यसको साइज डबल हुने गरी स्केल गर के देखाउनु पर्यो तिमीले साइज डबल भन्ने बित्तिकै पहिला स्केलिङ म्याट्रिक्स लेख्छौ 2 0 0 0 2 0 0 0 1 हैन यो स्केलिङ म्याट्रिक्स हो यसलाई मल्टिप्लाई गर्छौ दिएको दुईटै पोइन्टले एउटा पोइन्ट छ तिम्रो 2 3 1 ए पोइन्ट हो अर्को पोइन्ट छ 8 9 हो यसलाई मल्टिप्लाई गर्दा दुईटा पोइन्ट आउँछ 2 3 4 6 1 आउँछ मल्टिप्लाई गर्दा 16 18 1 आउँछ सो आफ्टर स्केलिङ ए पोइन्ट को कोअर्डिनेट के हुने भयो 4,6 बी पोइन्ट को कोअर्डिनेट कति भयो त 16,18 ठीक छ बुझ्यो यो बुझ्यो सर यहाँ प्रब्लम के भयो त यो यसरी स्केल गर्दाखेरि 2,3 पोइन्ट छ भने 4,6 यहाँनिर पुग्यो 8,9 छ भने यहाँ पुग्यो साइज डबल त भयो तर के भइदियो त पोइन्ट अब्जेक्ट जहाँ थियो त्यहाँबाट अर्कै पोजिसनमा गएर डिस्प्ले भयो हामीले स्केल गर्न खोजेको यहाँ स्केलिङ सँगसँगै के पनि भइदियो त ट्रान्सलेसन पनि भइदियो अटोमेटिकली हैन 6 अलि तल हुन्छ जहाँ भए पनि अब्जेक्ट त के भयो अब्जेक्टको पोजिसन पनि चेन्ज भयो नि हैन हामीले अब्जेक्टलाई त जस्तो यहाँ यो अब्जेक्ट दिएको छ भने यो अब्जेक्टलाई त स्केल गर्नु पर्थ्यो सो दैट अब्जेक्टको पोजिसन जहाँको त्यही हुनु पर्थ्यो यसरी स्केल हुनु पर्थ्यो हैन जस्तै त्यो यो अब्जेक्ट दिएको छ भने यो स्केल भएर लेट्स से यस्तो आउनु पर्छ यो लाइन दिएको छ भने स्केल भएर यो लाइन यस्तो भन्नु पर्थ्यो हैन वा यो लाइन दिएको छ भने आफ्टर स्केलिङ यो लाइन यस्तो भन्नु पर्थ्यो हो लाइन दिएको यो थियो आफ्टर स्केलिङ लाइन यहाँ आयो यही लाइन त हुने हैन एबी थियो आफ्टर स्केलिङ यही ए पोइन्ट ए डैश भयो बी पोइन्ट यहाँ आयो भनेको त अब्जेक्टको पोजिसन त कुनैमा पनि चेन्ज भएको छैन नि हेर्दाखेरि यहाँ के देखिन्छ यो फर्स्ट यो ट्रायंगलको केसमा यसको सेन्ट्रोइड जहाँ थियो स्टिल आफ्टर स्केलिङ सेन्ट्रोइड जहाँको त्यही छ यहाँ के त यो एउटा भर्टेक्स को पोजिसन चेन्ज भएको छैन
यहाँ के छ लाइनको मिड पोइन्ट जहाँको त्यही छ, यहाँ के छ लाइनको एउटा एन्ड पोइन्ट जहाँको त्यही छ। भनेको मतलब अब्जेक्टको कुनै एउटा पोइन्ट, कुनै पनि एउटा पोइन्टको पोजिसन चेन्ज नहुने गरी हामीले अब्जेक्टलाई स्केल गर्न सक्नुपर्छ। अब्जेक्टको कुनै पनि एउटा पोइन्टलाई रेफरेन्स मानेर त्यो पोइन्टको पोजिसन फिक्स हुने गरी वी हेभ टु स्केल द अब्जेक्ट। डाइरेक्ट स्केलिङ अपरेसन अप्लाई गर्दा सबै पोइन्ट्सहरूको पोजिसन चेन्ज हुन्छ, तर हामीले के गर्न सक्नुपर्छ त कुनै एउटा पोइन्ट, कुनै पनि एउटा पोइन्ट हुनसक्छ, त्यो पोइन्टको पोजिसन चेन्ज नहुने गरी, त्यो पोइन्टको पोजिसन फिक्स हुने गरी, फिक्स रहने गरी वी हेभ टु स्केल द अब्जेक्ट। सो त्यो के छ अब हामी हेर्छौँ। फिक्स्ड पोइन्ट स्केलिङ भनेर बुझ्यो? किन चाहियो फिक्स्ड पोइन्ट स्केलिङ? सो सपोज यो ट्रान्सलेट नहोस् भनेर कुनै एउटा पोइन्टको पोजिसन फिक्स राखेर त्यसको पोजिसन चेन्ज नहोस् भनेर हामी फिक्स्ड पोइन्ट स्केलिङ गर्ने भयो। जस्तै यो एउटा ट्रायङ्गल अब्जेक्ट दिएको छ, यसको यो पोइन्टलाई हामी फिक्स मान्दैछौँ अहिले। फिक्स पोइन्टको कोअर्डिनेट एक्स एफ वाइ एफ छ। यो पोइन्टको पोजिसन चेन्ज नहुने गरी स्केल गर्नु पर्यो भनेपछि यो यहाँ स्केल गर्दा यहाँ भएको सबै पोइन्ट्सहरूको के त पोजिसन चेन्ज हुन्छ, बिसाइड्स यो ओरिजिनको मात्रै चेन्ज हुँदैन, किनकि स्केलिङ मल्टिप्लिकेटिभ अपरेसन हो। ओरिजिनलाई जतिले स्केल गर्दा पनि त्यो स्टिल ओरिजिनमै बस्छ, बाँकी सबै पोइन्टको पोजिसन चेन्ज हुन्छ, हो कि होइन? द्याट्स वाइ हामी के गर्छौँ त फर्स्ट दिएको फिक्स्ड पोइन्टलाई ओरिजिनमा पर्ने गरी अब्जेक्टलाई ट्रान्सलेट गर्छौँ। यो एक्सएफ वाइएफ ओरिजिनमा पर्ने गरी, त्यो भनेको मतलब यो पनि 0 यो पनि 0 हुने गरी हामीले अब्जेक्टलाई ट्रान्सलेट गर्छौँ। यसलाई ओरिजिनमा सिफ्ट गरेर अब अब्जेक्टलाई स्केल गर्यो भने अब्जेक्टको सबै पोइन्ट्सहरू चेन्ज हुन्छ, यो ओरिजिन मात्रै चेन्ज हुँदैन। मतलब अब बल्ल हामी के त अब्जेक्टलाई स्केल गर्छौँ। आफ्टर दिस स्केलिङ यो पोइन्ट त जहाँको त्यही छ, यो पोइन्टलाई अब बल्ल हामी फेरि के गरिदिन्छ, यहाँबाट जहाँ पोजिसन ओरिजिनबाट फेरि पहिलाकै पोजिसनमा सिफ्ट गरिदिन्छौँ। यो गर्नलाई हामीले के गर्यो त फर्स्ट अफ अल ट्रान्सलेट गरेको। कतिले ट्रान्सलेट गरेको त टीएक्स कति टीवाई कति माइनस एक्सएफ र माइनस वाइएफ, माइनस एक्सएफ माइनस वाइएफले ट्रान्सलेट गर्यो। त्यसपछि आफ्टर ट्रान्सलेसन हामी स्केलिङ गर्छौँ, कतिले दिएको स्केलिङ भ्यालुले। त्यसपछि फेरि रिभर्स ट्रान्सलेसन गर्दैछौँ, भनेको रिट्रान्सलेसन गर्दैछौँ। कतिले गर्नुपर्छ? एक्सएफ वाइएफले हो। यो म्याट्रिक्स, यसलाई म्याट्रिक्सको फर्ममा लेखौँ, के हुन्छ यो म्याट्रिक्स 1 0 माइनस एक्सएफ 0 1 माइनस वाइएफ 0 0 0 0 1 1। स्केलिङ म्याट्रिक्स के हुन्छ? एस 0 0 0 1। रिट्रान्सलेसन म्याट्रिक्स के हुन्छ? 1 0 एक्सएफ 0 1 वाइएफ 0 0 1। अब यो जस्ट हामीले के स्टेप्सहरू गर्ने हो त यो फिक्स्ड पोइन्ट स्केलिङको लागि यो स्टेप्सहरू मेन्सन गरेँ। भनेको मतलब वी हेभ टु डु मोर देन वान ट्रान्सफर्मेसन। यहाँ देखियो नि तीनचोटि हामीले ट्रान्सफर्मेसन गर्नु पर्यो। अब यो तीनचोटि नै ट्रान्सफर्मेसन गर्दा
जस्तो फर्स्ट ट्रान्सलेट गर्दाखेरि हामीले के भन्छ अब्जेक्टलाई ट्रान्सलेट गर्ने भनेको थिएँ भनेपछि यो ट्रान्सलेसनसँग अघि बढे जस्तै अब्जेक्टको तिनटै पोइन्टलाई मल्टिप्लाई गर्नुपर्ने नयाँ अब्जेक्ट आउँछ यहाँ फेरि हामीले अब्जेक्टको तिनटै पोइन्टसँग मल्टिप्लाई गर्नुपर्यो नयाँ अब्जेक्टको तिनटै पोइन्टसँग फेरि नयाँ तिनवटा पोइन्ट हुन्छ फेरि नयाँ आएको तिनवटा पोइन्टलाई फेरि यसले मल्टिप्लाई गर्नुपर्यो फेरि नयाँ तिनवटा पोइन्ट हुन्छ द्याट विल बी द फाइनल पोइन्ट यहाँको तिनवटा मात्रै यो के छ पोइन्ट्सहरू छ हामीले रियल अब्जेक्ट हेर्दाखेरि त त्यहाँ थुप्रै पोइन्ट्सहरू हुन्छ नि प्रत्येक पोइन्टलाई यसरी इन्डिभिजुअली प्रत्येक स्टेपमा हामीले अपरेसन गर्दै गयो भने त त्यो त एकदमै धेरै अपरेसन्सहरू गर्नुपर्ने देखिन्छ नि हैन द्याट्स वाइ त्यो कम्प्लेक्सिटी घटाउनलाई हामी के गर्छौँ त यहाँ जति पनि इन्डिभिजुअल ट्रान्सफर्मेसन्सहरू स्टेप वाइज गर्दैछौँ यो सबै ट्रान्सफर्मेसन्स स्टेप्सहरूलाई मर्ज गरेर एउटा सिंगल ट्रान्सफर्मेसन म्याट्रिक्स बनाउँछ जसलाई के त कम्पोजिट ट्रान्सफर्मेसन म्याट्रिक्स भन्छ कम्पोजिट ट्रान्सफर्मेसन म्याट्रिक्स भन्छ अब्जेक्टसँग मल्टिप्लाई नगरिकन अब्जेक्टलाई यहाँ केही पनि अपरेसन नगरिकन यो यहाँ भएको प्रत्येक इन्डिभिजुअल स्टेप्स अफ ट्रान्सफर्मेसन्सहरूलाई हामी के गर्छौँ त मर्ज गर्छौँ कम्पोज गरेर एउटा सिंगल ट्रान्सफर्मेसन म्याट्रिक्स बनाउँछौँ द्याट इज कम्पोजिट ट्रान्सफर्मेसन म्याट्रिक्स अब यो मर्ज गर्नलाई कसरी गर्ने त लाइक हामी एज्युम गरौँ यो फर्स्ट स्टेपको म्याट्रिक्स हो यो सेकेन्ड स्टेपको म्याट्रिक्स हो यो थर्ड स्टेपको म्याट्रिक्स हो र यो म्याट्रिक्सेसहरूलाई कुनै फङ्सनमा एज अ प्यारामिटर पठाएको मल्टिप्लाई गर्नलाई मर्ज गर्नलाई त्यो फङ्सनले के गर्छ आएको प्यारामिटर्सहरूलाई स्ट्याकमा राख्छ थाहा छ तिमीहरूलाई फर्स्ट स्टेप सेकेन्ड स्टेप थर्ड स्टेप स्ट्याकमा राख्छ र अपरेसन गर्दाखेरि के गर्छ पहिला स्ट्याकबाट थर्ड आउट गर्छ त्यसपछि 2 सँग मल्टिप्लाई गर्छ यो चाहिँ रिजल्ट आउँछ त्यो रिजल्टलाई फेरि यहाँ राख्छ फेरि यहाँबाट पप गर्दाखेरि यो दुईटाको रिजल्ट जुन थियो इन्टरमिडिएट रिजल्ट आउँछ त्योसँग मल्टिप्लाई हुन्छ 1 को हो कि हैन यो कन्सेप्ट अब हामी यहाँ कम्पोजिट म्याट्रिक्स निकाल्नलाई युज गर्छौँ सो कम्पोजिट म्याट्रिक्स निकाल्नलाई जहिले पनि हामी के गर्छौँ त कम्पोजिट ट्रान्सफर्मेसन म्याट्रिक्स भनेको जहिले पनि यसलाई थर्ड म्याट्रिक्स मल्टिप्लाइड बाई सेकेन्ड म्याट्रिक्स मल्टिप्लाइड बाई फर्स्ट म्याट्रिक्स गर्छौँ सो यो मल्टिप्लाई भएर पहिला यो दुईटाको रिजल्ट आउँछ इन्टु 1 अनि त्यसपछि फाइनल रिजल्ट आउँछ यही फाइनल रिजल्ट भनेको हो त कम्पोजिट ट्रान्सफर्मेसन म्याट्रिक्स हो बुझ्यो एन्ड वन्स वी obtain द कम्पोजिट ट्रान्सफर्मेसन म्याट्रिक्स देन ओन्ली अब हामी यो कम्पोजिट म्याट्रिक्सलाई मल्टिप्लाई गर्छौँ केसँग त अब्जेक्टसँग वी विल गेट द फाइनल अब्जेक्ट ठिक छ सो अघिको जस्तै यो एबी लाइन दिएको छ यो लाइनलाई यु हेभ टु स्केल बाई ह्याभिङ इट्स मिड पोइन्ट फिक्स्ड by having it midpoint fixed. You have to show all the transformation steps. ल गरौँ त सबैजनाले लेखे क्वेसन बुझ्यो स्टुडेन्ट्स सर त्यो अब एक्सएफ वाइएफ चाहिँ त्यो मिड पोइन्ट लिनु पर्यो हैन हो ए ओके सर गर्न सक्छ हैन ट्राई गर्छु सर ल अर्को पनि एउटा सुनौ है त्यो सँगसँगै अब सकाउँ हामी क्लास एउटा त्यो क्वेसन हो त्यो कम्प्लिट गरेर ल्याउनु जेनरलाइज फर्ममा पनि कम्पोजिट म्याट्रिक्स निकाल्नु र अर्को के छ अब रोटेसन
गर्दा अघि हामीले रोटेसन गरेको थियो अब्जेक्टलाई यसरी रोटेट गरेको थियो थीटा एंगलले हैन। अब हामीले अब्जेक्टलाई यो पोइन्टको रेस्पेक्टमा के त थीटा एंगलले रोटेसन गर्नु छ। रोटेसन पोइन्ट हाम्रो यो दियो, यो पोइन्टको अबाउटमा वी हैव टु रोटेट द अब्जेक्ट। यहाँ पनि हामी के गर्छ, सपोज यो पोइन्टको एक्स आर कमा वाई आर दिएको छ। अब जस्तो यसलाई के गर्छौँ, फर्स्ट यसलाई ओरिजिनमा शिफ्ट गर्छौँ अनि यही रोटेसन अप्लाई गर्छौँ अनि फेरि पोइन्टलाई ओरिजिनबाट एक्सआर वाईआर पोजिसनमा शिफ्ट गरिदिन्छ। यहाँ पनि तीनटा स्टेप गर्नुपर्ने देखियो हैन। यसलाई रोटेसन अबाउट एनी गिवन पिभट पोइन्ट, अघि ओरिजिनको अबाउटमा रोटेसन गर्थ्यो, अहिले कुनै पनि एउटा आर्बिट्रेरी पोइन्टको अबाउटमा रोटेट गर्दैछ। त्यो पोइन्ट के हो त एक्सआर वाईआर हो भने यसको लागि कम्पोजिट मैट्रिक्स के हुन्छ त्यो निकाल्ने। तो मैले तीनटा टास्क दिए। एउटा टास्क के त फिक्स पोइन्ट स्केलिङको कम्पोजिट मैट्रिक्स के हुन्छ, कम्पोजिट मैट्रिक्स अब्टेन गर्ने। अर्को लाइनलाई स्केल गर्न भनेको थिएँ। अर्को रोटेसन अबाउट एनी आर्बिट्रेरी पोइन्ट, त्यसको पनि कम्पोजिट मैट्रिक्स निकाल्ने हो। तो यो तीनटा टास्क कम्प्लिट गरेर अब नेक्स्ट क्लासमा हामी फेरि भेट्छौँ। सर स्केलिङ फ्याक्टर 2 हो। स्केलिङ फ्याक्टर 2 हो लाइनको केसमा। साइज डबल हुने गरी स्केल गर्ने, मिड पोइन्ट फिक्स राख्ने है। नेक्स्ट क्लासमा सबैको थर्डको रोटेसन अबाउट आर्बिट्रेरी पोइन्ट जुन फिक्स पोइन्ट। फर्स्टको सर फर्स्ट फिक्स पोइन्ट स्केलिङ जुन मैले तीनटा अप्रेसन देखाएको थिएँ त्यसको कम्पोजिट मैट्रिक्स निकाल्ने भनेको जेनरल फर्ममा, जेनरलाइज फर्ममा कम्पोजिट मैट्रिक्स निकाल्ने। सर थर्डको भन्दैन एक्चुअली। थर्डको रोटेसन गर्ने, रोटेसन गर्नलाई यहाँ यो पोइन्टको अबाउटमा यसरी रोटेसन गर्दैछु भने थीटा एंगलले नै रोटेसन गर्दैछ भने यो पोइन्टलाई फर्स्ट तिमीले ओरिजिनमा ल्याउँछौ हैन। ओरिजिनमा ल्याइसकेपछि ओरिजिनको रेस्पेक्टमा रोटेसन गर्छौँ, त्यसपछि फेरि ओरिजिनबाट यो पोइन्टलाई यहाँ ल्याउँछौँ। यो पोइन्ट तिम्रो एक्सआर वाईआर दिएको पोइन्ट थियो, बुझ्यो? बुझ्यो सर। मेरो तीनटा टास्क कम्प्लिट गरेर ल्याउँछु सबैलाई। नेक्स्ट क्लासमा म सबैको इन्डिभिजुअल सबैलाई सोधेर चेक गर्छु। ओके, ल आज यति गर्नु क्लास। केही छ हजुर, केही छ अझ फर्दर सोध्नलाई?